नमस्कार आदरणीय दर्शक, यतिखेर सबैको ध्यान छ कोरोनातिर। कोरोना संक्रमण रोक्नको लागि सरकारले प्रभावकारी कदम चाल्नुपर्छ। नेपालमा क्वारेन्टाइनमा बस्नेहरूको पीडा छ, दुःख छ, त्यतातिर सरकारले गहिराइमा गएर समीक्षा गर्नुपर्छ र क्वारेन्टाइनमा बस्दाखेरि सबै सुविधा पाउनुपर्छ। क्वारेन्टाइन भद्रगोल बनिरहेको छ, जेल जस्तो बनिरहेको छ। सरकारको ध्यान किन व्यवस्थापन गर्नको लागि एकदम प्रभावकारिताका साथ अगाडि बढ्न सकेन? आजको कार्यक्रममा हामी यसबारेमा विशेष रूपमा चर्चा गर्दैछौँ। तपाईहरु सबैलाई थाहा छ, कोरोनाको कुरा गर्दाखेरि संक्रमणको संख्या 591 संख्या हत्तै बढिरहेछ। सातवटै प्रदेशमा यसको प्रभाव बढेको छ, फैलिएको छ। संक्रमण रोकथामको लागि सातवटै प्रदेशका सरकारहरू कति प्रभावकारी कदम चालिरहेका छन् त? स्थानीय सरकारले कति प्रभावकारी कदम चालिरहेको छ त? नाकामा नेपालीहरूको समस्या छ। भारतबाट स्वदेश फर्कन चाहनेहरूको ओइरो लागेको छ, लावालस्कर छ नाकामा। तर खोइ त सरकारको ध्यान त्यतातिर। सरकार के हेरेर बसेको छ? नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकले पनि आज महत्त्वपूर्ण निर्णय गरेको छ। संविधान संशोधन गर्ने नयाँ नक्सा परियोजनको लागि त्यसमा सबै दलसँग सहमति खोज्ने। आज नेपाली कांग्रेसले पनि जनता समाजवादी पार्टीसँग छलफल गरेको छ र भोलि नेपाली कांग्रेसको बैठक बस्दैछ, पदाधिकारीको बैठक। त्यो बैठकले संविधान संशोधन प्रस्तावलाई समर्थन गर्ने निर्णय गर्दैछ। यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष चर्चा गर्दैछौँ। मधेस बेस्ट पोलिटिकल पार्टीले भने संविधान संशोधनमा केही शर्त राखेको छ। जनता समाजवादी पार्टीले संविधान प्याकेजमा संशोधन हुनुपर्छ भन्ने प्रस्ताव राखेको छ। तर नेपाल कम्युनिस्ट पार्टी र नेपाली कांग्रेसले मानेको छैन। नेपालको नयाँ नक्सा जारी भइसकेपछि, लिम्बियाधुरा राखिसकेपछि अब नयाँ नक्सामा जुन किसिमको संविधान संशोधन गरेर निशाना छाप परिवर्तन गर्नै पर्छ। त्यसैले यसबारेमा पनि आजको कार्यक्रममा हामी विशेष रूपमा चर्चा गर्दैछौँ र एमसीसीको बारेमा पनि आज हामी गहिराइमा गएर समीक्षा गर्दैछौँ। एमसीसी नेपाल र नेपालीको हितमा छ। नेपाली कांग्रेसले जसरी पनि पारित गर्नुपर्छ भनेर भनेको छ। आज नेपाल कम्युनिस्ट पार्टीको सचिवालयको बैठकमा पनि परराष्ट्र मन्त्री प्रदीप ग्यावाली र भीम रावलाई किन बोलाइयो त? एमसीसी पारित गर्नको लागि साँच्चीकै नेपाल कम्युनिस्ट पार्टीभित्र सहमति बन्छ? अब यही प्रतिनिधि सभाको बैठकले एमसीसी पारित गर्न सक्छ? आजको कार्यक्रममा हामी यसबारेमा पनि विशेष रूपमा चर्चा गर्दैछौँ। हामीसँग धेरै विषयवस्तु छ। आज विदेशमा बस्ने नेपालीहरूको पीडा, आगामी बजेटको समीक्षा, कोरोना नियन्त्रणको लागि सरकारले चालेको कदमको हामी आजको कार्यक्रममा विशेष रूपमा चाहिँ बहस गर्दैछौँ। सरकार कहाँ चुक्यो, के गर्नु पर्थ्यो, के गर्न सक्यो, अथवा अहिलेको अवस्थामा भन्ने हो भने संक्रमणको संख्या किन बढिरहेको छ, नाकाबाट किन नेपालीहरू स्वदेश फर्किरहेका छन्, सरकारले त्यहाँ किन ऱ्यापिड टेस्टलाई तीव्रता दिन सकेन, टेस्टमा सरकार किन चुक्यो, परीक्षणमा सरकार किन चुक्यो, जसरी परीक्षण गर्नुपर्छ सरकारले त्यसरी गर्न किन सकेन, यी प्रश्नहरू धेरै छन्। र प्रदेश सरकारहरूले पनि धमाधम नीति र कार्यक्रम ल्याउन थालेका छन्। आज 5 नम्बर प्रदेशले सरकारको नीति र कार्यक्रम ल्याएको छ। अब बजेटमा देश यतिखेर बहसमा केन्द्रित भएको छ। आगामी बजेट कोरोना नियन्त्रणको लागि सञ्जीवनी बुटी बन्न सक्छ। कृषि क्रान्ति गर्नुपर्छ देशमा भनेर धेरैले भनेका छन्। विदेशबाट आउने, खाडी मुलुकबाट आउने, भारतबाट आउने सबै नेपालीहरू अब खेतबारीमा गएर काम गर्न चाहन्छन्। त्यो किसिमको योजना बजेटमा समेट्नको लागि सरकार तयार छ। आगामी बजेटको पनि हामी विशेष रूपमा समीक्षा गर्दैछौँ आजको कार्यक्रममा। त्यसैले आज हामी नेपाल कम्युनिस्ट पार्टी, नेपाली कांग्रेसको बीच एउटा सहमति भएको छ संविधान संशोधनमा। तर मधेस बेस्ट पोलिटिकल पार्टीले संविधान संशोधनमा सरकारलाई साथ दिन्छ कि दिँदैन त्यो हेर्न बाँकी छ। र सीमा विवादको समाधान अब छिटोभन्दा छिटो हुनुपर्छ। चौतर्फी दबाव छ सरकारलाई। वार्ताको टेबलमा बस्नै पर्छ। नेपाल र भारतको बीचमा कूटनीतिक वार्ता छिटोभन्दा छिटो हुनै पर्छ।
लुप्लेक लिम्देवधरा र कालापानी नेपालकै हो, सबैलाई थाहा छ। तर त्यसको लागि अब प्रधानमन्त्री केपी शर्मा ओली र भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको बीचमा के संवाद होला, हामी भोलि विशेष खुलासा गर्नेछौँ। र आजको कार्यक्रममा हामी समग्र 4वटा विषयमा शीर्ष व्यक्तित्वहरूसँग कुराकानी गर्दैछौँ। हाम्रो बीचमा यतिखेर नेपाली कङ्ग्रेसका प्रभावशाली नेता पूर्व अर्थमन्त्री डाक्टर रामशरण महतो हुनुहुन्छ। तपाईँलाई म कार्यक्रम जनता जान्न चाहन्छन् स्वागत गर्न चाहन्छु। हजुर धन्यवाद। अब सबैको ध्यान डाक्टर साहब बजेटतिर छ। आगामी बजेट कस्तो ल्याउनु पर्ला, तपाईँले सरकारलाई सुझाव दिन थाल्नुभयो? अब अपोजिसन पार्टीको लिडरको नाताले होइन, बोल्ने त मैले जहाँ जहाँ चाहिँ बोल्ने आवश्यक छ, मलाई आग्रह भएका छ त्यहाँ बोलिरहेको छु, मिडियामा पनि बोलेको छु होइन। अब ठाउँ ठाउँमा त मैले आफ्नो विचारहरू राखेकै छु। तपाईँले राख्नु भएको छ, किनभने तपाईँलाई पार्टीले पनि जिम्मेवारी दिएको छ नि त। अहिलेको अवस्थामा अर्थतन्त्रलाई बचाउनको लागि के गर्नुपर्छ सुझाव दिनको लागि तपाईँलाई पनि जिम्मेवारी दिएको छ नि। तपाईँले कस्तो किसिमको सञ्जीवनी बुटी बनाउनु भयो त यो देशको अर्थतन्त्र बचाउनको लागि? बुटी होइन, यो त कामले देखाउनु पर्छ, मुखले मात्रै बोलेर हुँदैन। हामीले पनि आफ्नो दृष्टिकोण बनाइराखेका छौँ, हामी यसबारे पनि छलफल गर्दैछौँ। एउटा हाम्रो चाहिँ नि एउटा नोट पनि तयार हुँदैछ, यसमा आफ्नो चाहिँ पार्टीको धारणाको बारेमा पनि हामीले तयार पार्दैछौँ। अब त्यो पनि चाहिँ नि यहाँहरूलाई पनि जानकारी होला, जानकारी हुन्छ। किनभने अहिले जो चाहिँ नि देशको अर्थव्यवस्था अत्यन्त ठुलो सङ्कटमा छ, सारा संसारकै अर्थव्यवस्था ठुलो सङ्कटमा छ, यहाँहरूलाई सब थाहा छ। मानवीय क्षति पनि विशाल रूपमा मानवीय क्षति संसारभरि भइराखेको छ। नेपालमा पनि सङ्क्रमण चाहिँ निकै बढ्दैछ। हिजोसम्मको अवस्थामा नेपालमा सङ्क्रमणको खास प्रभाव देखिएको थिएन, तर अहिले सङ्क्रमितको सङ्ख्या दिन प्रतिदिन निकै बढिराखेको छ, निकै बढिराखेको छ। त्यसो भएर सतर्कता कायम गर्नु जरुरी छ, सतर्कता कायम गर्नु जरुरी छ। र साथसाथै चाहिँ तपाईँको चाहिँ नि अब यो चाहिँ नि सर्भिलेन्स मात्रै होइन, सतर्कता मात्रै होइन, अब चाहिँ हाम्रो स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने धेरै सुधारहरू छन्। जस्तो अहिलेको स्थिति हेर्नुहुन्छ भने यो नै अभाव छ, तपाईँको क्वारेन्टाइनको चाहिँ नि व्यवस्था पनि स्थानीय क्षेत्रमा जस्तो थियो अत्यन्त अभाव थियो। क्वारेन्टाइनमा बसेकाहरू नै चाहिँ नि अब सङ्क्रमित भएर निस्कन थालेको छ। जस्तो चाहिँ भारतसँगका धेरै बोर्डरहरूमा, बोर्डरका छेउछाउमा चाहिँ नि ठुलो भिडभाडमा बसेका छन्। अहिले सबभन्दा धेरै त्यहीँबाट चाहिँ नि सङ्क्रमित भएका छन्। क्वारेन्टाइनको व्यवस्था पनि छैन, आइसोलेसनको व्यवस्था पनि छैन, अस्पतालमा पर्याप्त बेडहरू छैनन्। त्यति मात्रै होइन, यसको लागि परीक्षण गर्नुपर्छ, सकेसम्म धेरैलाई परीक्षण गर्नुपर्छ। त्यो परीक्षण चाहिँ PCR मेथडबाट गर्नुपर्छ। PCR यो चाहिँ नि जस्तो ऱ्यापिड डायग्नोस्टिक टेस्टबाट RDT बाट असफल भइरहेछ नि त। PCR नै चाहिन्छ भनेर धेरैले भनिसके। PCR नै आवश्यक छ। मैले पनि यसमा जानकारी लिएको छु। आखिर सुरुमा त PCR नै चाहिन्छ। तपाईँको ऱ्यापिड डायग्नोस्टिक टेस्ट भनेको त पछि हो, जसमा चाहिँ नि PCR त्यो चाहिँ नि सङ्क्रमित भइसकेको छ, चाहिँ नि PCRबाट चाहिँ सङ्क्रमित भएर पत्ता लागिसकेको छ, अलि पछि हेर्ने हो ऱ्यापिड डायग्नोस्टिक टेस्टले। त्यस कारण PCRलाई नै चाहिँ नि अब प्रारम्भिक रूपमा जताततै PCRलाई नै टेस्ट गर्नुपर्छ। सङ्क्रमित भएको छ कि छैन त्यही PCRले देखाउँछ। त्यस कारण यसलाई विस्तारित गरेर जानु पर्यो। अब अहिले चाहिँ नि खालि अब ऱ्यापिड टेस्टलाई नै चाहिँ नि बढाउने काम चाहिँ नि फेरि किन्ने काम अनेक भइराखेको छ भन्ने सुनिन्छ। त्यस कारण स्वास्थ्य क्षेत्रमा चाहिँ नि यसमा निकै सुधार गर्नुपर्छ, यसमा केही शङ्कै छैन। त्यस कारण आगामी बजेटका कुराहरू गर्दा पनि स्वास्थ्य क्षेत्रलाई चाहिँ नि प्राथमिकता दिएर चाहिँ नि यो सङ्क्रमणलाई रोक्ने काम गर्नुपर्छ। तपाईँ अर्थमन्त्रीको रूपमा धेरै पटक यो देशमा बजेट ल्याएको व्यक्ति पनि हो नि त। अहिले आएर सरकारले भनेको छ विगतमा हामीले जस्तो बजेट ल्यायौँ त्यही बजेट अनुसार त्यही निरन्तरता हो भनेर भन्न थालेको छ। र साइजको कुरा गर्दाखेरि पनि हामी साइजमा पनि तलमाथि गर्दैनौँ र समग्र रूपमा देशको अर्थतन्त्रलाई बचाउने बजेट ल्याउनुपर्छ कि समग्र रूपमा कोरोना रोकथामको लागि मात्रै बजेट केन्द्रित हुनुपर्छ? होइन, समग्र अर्थतन्त्रलाई ध्यानमा राखेर कोरोना रोकथाम र स्वास्थ्यलाई पनि ध्यान दिएर एउटा प्राथमिकताको क्षेत्र त्यो पनि हो। तर त्यो मात्रै त होइन, समग्र अर्थतन्त्रलाई ध्यानमा राखेर यसलाई कसरी रिभाइभ गर्ने, यसको पुनरुत्थान कसरी गर्ने। हाम्रो अर्थतन्त्र अहिले चाहिँ नि यस्तो खराब अवस्थामा छ, त्यसलाई पुनर्जीवन दिनु पर्यो, नयाँ जीवन दिनु पर्यो। त्यसको लागि चाहिँ नि अब विगतको बजेट जस्तो गर्ने हो भने चाहिँ झन् बिग्रन्छ। अब विगतमा चाहिँ नि के छ भने सरकारले चाहिँ नि ठुल्ठुला लक्ष्य राखेका छन्, ठुल्ठुलो बजेट बनाएको छन्, अनेक लक्ष्यका घोषणा गरेका छन्, जसको पूर्ति हुँदैन, जसलाई
ग्रहण गर्ने, जसलाई चाहिँ हासिल गर्ने क्षमता नै छैन। यसै वर्षको बजेटको कुरो गर्नुहोस्, 1633 अरबको बजेटको घोषणा गरियो। हामीले त्यसै बखतमा भनेका छौँ यो अनावश्यक रूपमा ठुलो बनाइएको छ, सरकारसँग त्यो बजेट कार्यान्वयन गर्ने क्षमता पनि छैन, त्यसलाई जति पनि राजस्व उठ्नु पर्ने अनुमान गरिएको छ त्यो अनुमान अनुसार चाहिँ उठ्न सक्ने सम्भावना पनि छैन, वैदेशिक सहायतामा पनि त्यति नआउला। अब यस्ता कुराहरू चाहिँ हामीले भन्दै पनि चाहिँ अब अहिले 8.5% आर्थिक वृद्धि उनीहरूले चाहिँ माने अनुमान गरेका थिए, प्रक्षेपण गरेका थिए, लक्ष्य राखेका थिए। त्यो लक्ष्य त अहिले 5 लाख अब असम्भव भयो नि त। 5 लाख चाहिँ व्यक्तिलाई रोजगारी दिने अब यस्ता अनेक धेरै लक्ष्यहरू थिए। हुन त अब यो सङ्क्रमणको कारणले, कोरोनाको कारणले चाहिँ नि यो लक्ष्य हासिल नहुनु त स्वाभाविकै हो भनेर चाहिँ नि भन्ने होला। तर त्यसको बहाना मात्रै होइन, सङ्क्रमण हुनुभन्दा अगाडि नै लक्ष्यहरू, कुनै पनि लक्ष्यहरू पुरा भएको छैन। 6 महिनामा भएका खर्च, 8 महिनामा भएका खर्चहरू हेर्नुहोस् चाहिँ नि 8 महिनामा आधी खर्च पनि भएका छैनन्। 6 महिनामा अब चाहिँ नि पुँजीगत खर्च त 15% भन्दा पनि भएको छैन। अब तपाईँको चाहिँ नि अब उसको लागि यो भूकम्प पश्चातको पुनर्निर्माणको लागि 170-80 कति अरबको चाहिँ नि बजेट राखेको थियो। जम्मा 30-40 अरबभन्दा बढ्ता चाहिँ नि खर्च भएको थिएन अलि अगाडिसम्म। जस्तो राष्ट्रिय गौरवका आयोजना भन्नेलाई चाहिँ नि 103 अरबको बजेट राखेको थियो, जम्मा 6 महिनामा चाहिँ नि 20 अरबभन्दा बढ्ता खर्च भएको छैन। अनि त्यस्तै गरेर तपाईँको चाहिँ ऊर्जाको क्षेत्रमा चाहिँ नि जम्मा 6%, 7% मात्रै खर्च भएको छ। त्यसकारण सरकारको यो कार्यान्वयन गर्ने क्षमताको अभाव छ। लक्ष्य भने ठुला राख्ने, कृत्रिम रूपले लक्ष्य बढाएर राख्ने, कार्यान्वयन गर्न सक्ने क्षमता चाहिँ छैन। त्यसो भएर चाहिँ हामी के भन्छौँ भने बजेट भनेको चाहिँ नि अब एकदम व्यावहारिक हुनुपर्छ, कार्यान्वयन गर्न सकिने हुनुपर्छ। कृत्रिम रूपले खालि ठुलो बनाएर मात्रै सफल हुने होइन। हाम्रो साधन र स्रोत जे जति हामी उपलब्ध हुन सक्छौँ, जे जति चाहिँ नि वैदेशिक सहायता ग्रहण गर्न सक्छौँ, त्यस्तै गरी जे जति आन्तरिक राजस्व उठाउन सक्छौँ, त्यसको सकेसम्म अधिकतम उपयोग हुने गरेर, अधिकतम प्रतिफल निस्कने गरेर चाहिँ नि आयोजनाहरू छान्दाखेरि पनि, प्राथमिकताहरू तोक्दा पनि चाहिँ नि तपाईँको चाहिँ नि के भने सही किसिमले कार्यान्वयन हुन सक्ने, जनतालाई आवश्यक पर्ने, जनतालाई तुरुन्त फाइदा हुन सक्ने चालु भएका कतिपय आयोजनाहरू छन्। ती अधकल्टो भएर चाहिँ हजारौँ योजनाहरू अधकल्टो भएर बसेका छन्। अब सरकारले त्यसलाई गरेको छैन, कार्यान्वयन गरेको छैन। पहिला केन्द्रीय सरकारले चाहिँ नि घोषणा गरेका चाहिँ नि त्यस्ता 4-5 हजार योजनाहरू अहिले न केन्द्रीय सरकारले लिएको छ, न प्रदेश सरकारलाई चाहिँ विधिवत रूपमा हस्तान्तरण गरेर रकम पनि यी योजनाको लागि यति भनेर हस्तान्तरण गरेको छ। यस्ता कतिपय चाहिँ नि विगतका कार्यहरू असफल छन्। नयाँ चाहिँ नि आयोजनाहरू बिना तयारीका चाहिँ नि नेपालीहरू आज विदेशमा बसेर काम गरेर रेमिटेन्स पठाएर नेपालको अर्थतन्त्रलाई धान्नको लागि महत्त्वपूर्ण सहयोग गरेका थिए। तर अब त्यो रेमिटेन्स पनि आउनेवाला छैन। अर्थतन्त्रको सञ्जीवनी बुटी हो नि त कर पनि। तेस्रो कुरा, हाम्रो देशमा विदेशी सहयोग र समर्थन आजको दिनमा जति हुनुपर्थ्यो, अनुदान, ऋण, त्यो पनि देखिँदैन। अनि देशको अर्थतन्त्र बचाउनको लागि वर्तमान सरकारले कस्तो बजेट? होइन, एउटा कुरा के हुन्छन् भने तपाईँको रेमिट्यान्स त अब अलिकति घट्छ, करिब 20% जतिले घट्छ होइन। त्यसले अलिकति अर्थतन्त्रलाई चाहिँ त्यसले अलिकति धक्का त दिन्छ नै। तैपनि चाहिँ नि त्यो मात्रै होइन, अरू पनि हेर्नु पर्यो नि। अब त्यहाँबाट जो विदेशमा काम गर्ने चाहिँ नि आउने चाहिँ नि नेपालको श्रम शक्ति छ, विदेशमा गएर काम गर्ने, तिनीहरूलाई नै स्वदेशमै काम गर्ने वातावरण तयार पारिदिनु पर्यो। अब नेपालको कृषि क्षेत्र अहिले चाहिँ नि श्रम शक्ति नै नभएर कतिपय जमिन बाँझो छ, बुढाबुढीले काम गर्नु परेको छ, महिलाहरूलाई चाहिँ धेरै काम गर्न संलग्नु परेको छ। त्यस कारण चाहिँ नि यहाँ त्यस्तै गरेर चाहिँ उद्योग धन्दामा, त्यस्तै गरेर यहाँका निर्माण क्षेत्रमा विदेशी चाहिँ नि धेरै काम गर्न आउँछन्, जसले गर्दाखेरि नेपालबाट चाहिँ नि भारतमा मात्रै 300 अरब जति चाहिँ नि यो तपाईँको रेमिट्यान्सको रूपमा जान्छ भनेपछि त चाहिँ नि अब त्यसका साथै तिनीहरूलाई लगाएर यहाँ काम गर्ने, उत्पादन बढाउने हो भने चाहिँ नि नेपाललाई खाद्य क्षेत्रमा पनि हामी आत्मनिर्भर बन्नेतर्फ जान सक्छौँ। नेपालमा अहिले 200 अरबभन्दा बढीको चाहिँ नि खाद्यान्न लगायत विभिन्न प्रकारका चाहिँ तपाईँको कृषि वस्तुहरू विदेशबाट आउँछन्। अब त्यसतर्फ त्यसलाई
हामीले आत्मनिर्भर बनाउनेतर्फ र विदेशमा पनि निर्यात गर्न सक्ने किसिमका उच्च चाहिँ नि भाउका उच्च भ्यालुका उच्च मूल्यका चाहिँ नि कतिपय चाहिँ नि जडीबुटीहरू त्यसपछि फलफुलहरू तरकारीहरू त्यो उत्पादन गर्न सक्ने वातावरण पनि बनाउनु पर्यो। त्यसकारण चाहिँ नि अहिलेको अवसरमा चाहिँ नि एकै आगामी वर्षमा अलिकति गाह्रो त छ, पहिला जति राजस्व उठ्न सक्ने सम्भावना छैन, पहिला जति राजस्व उठ्न सक्ने सम्भावना छैन। यसपालि 1100 अरबभन्दा बढीको राजस्वको चाहिँ नि उहाँहरूले लक्ष्य राख्नु भएको थियो। अब अहिले 8 अरब 800 अरबभन्दा बढ्ताको उठ्ने सम्भावना छैन। फेरि आगामी वर्षमा धेरै बढ्न सक्ने सम्भावना छैन, किनभने सङ्क्रमणले आगामी वर्षको चाहिँ नि 2-4-5 महिनामा चाहिँ नि 5-6 महिनासम्म चाहिँ नि असर पारिहाल्छ। त्यसकारण चाहिँ नि बजेट रियलिस्टिक हुनु पर्यो। धेरै ठुलो गएको वर्षमा जस्तो चाहिँ नि 15-16 अरब 100 अरबको बनाएर चाहिँ नि जो लागू हुन तर अहिले पनि 15-16 खर्बको बजेट ल्याउनु पर्छ भनेर भन्न थालिसक्यो सरकारले, आइसक्यो साइजमा म कम्प्रोमाइजिङ गर्दिन भनेर होइन। त्यसको लागि त गृह कार्य गर्नुपर्छ, कार्यान्वयन क्षमता हुनुपर्छ, स्रोतहरू कसरी आउन सक्नुपर्छ, त्यसको अध्ययन गरेर होइन 15-16 अरब मात्रै होइन 20 अरब भनेर हल्लासल्लाह गरेर चाहिँ अब योजना आयोगले नै 17 अरब भनेको छ। म त्यो चाहिँ व्यावहारिक ठान्दिनँ। मेरो विचारमा 13-14 अरबभन्दा बढ्ताको चाहिँ बजेट चाहिँ नि त्यति रियलिस्टिक, त्यति व्यावहारिक हुँदैन। अनि अर्को कुरो के विदेशी सहायताको कुरो आउन छोड्यो भनेर भन्नुभयो तपाईँले, त्यो स्थिति होइन। विदेशी सहायता आउन छोडेको होइन। विदेशी सहायता देशभित्र कति आउँछन् भन्ने कुरो हिजो विदेशीहरूले जुन सहयोग दिन्छु भनेर चाहिँ हामीलाई घोषणा गरेका छन्, अनि जुन आयोजनाहरूमा हाम्रो हस्ताक्षर भएको छ, ती आयोजनाहरू चाहिँ नि कार्यान्वयन हामीले गर्न नसकेपछि विदेशी सहायता कसरी आउँछ? किनभने कुनै पनि विदेशी सहायता अन्तर्गतका यहाँ चाहिँ निर्माणका योजनाहरू छन् भने पहिला चाहिँ नि नेपालीले आफूले खर्च गर्छ, अनि यति खर्च भयो भनेपछि अनि उसले फिर्ता दिन्छ, रिइम्बर्समेन्ट गर्छ। अब विदेशी ठेकदारहरू छन् भने अनि उनीहरूले सिधै त्यहीँबाट दिन्छन्। अब नेपालमा चाहिँ काम भएको छ भने चाहिँ नेपालमा जति खर्च भएको छ विदेशी आयोजनाहरूमा अनि उनीहरूले चाहिँ खर्च हुने बित्तिकै तुरुन्त रिइम्बर्समेन्ट गरिदिन्छन्। अहिले त्यसकारण चाहिँ विदेशी सहायता अलिकति कम देखिएको एउटा कारण के हो भने हामीले नेपालले चाहिँ विदेशी सहायताबाट सुरु भएका योजनाहरूलाई चाहिँ नि कार्यान्वयन गर्न नसकेपछि विदेशी अनुदान पनि कम आउँछ, विदेशी सहायता तपाईँको चाहिँ विदेशी ऋण पनि कम आउँछ। तर एमसीसी पारित गरी नगरी भने बस नेपाली राजनीतिमा फेरि सुरु भइरहेछ। पहिला सम्झौता भयो, एग्रिमेन्ट भयो, अनुदान दिन अमेरिका तयार छ, तर नेपालले लिने कि नलिने भनेर बस केन्द्रित गरिरहेको छ डाक्टर महत। बिल्कुलै त्यही सिलसिलामा त्यही म भन्दैछु। अब उदाहरणको लागि एमसीसी अन्तर्गत चाहिँ नै अब पहिले नै सम्झौता भइसकेको हो। अब गएको साल नै चाहिँ यही आर्थिक वर्षमा पहिले नै चाहिँ अब यो संसदले अनुमोदन गरेर 10 अरब रुपियाँको चाहिँ खर्च यो आर्थिक वर्षमा हुन्छ भन्ने अनुमान गरेको थियो। भनेपछि त आयोजनाको त्यो चाहिँ सम्झौताको अनुमोदन पनि संसदले अहिले गर्न सकेको छैन। अब सत्तासीन दलभित्रै चाहिँ आन्तरिक विवादले गर्दाखेरि चाहिँ यो रोकिएर बसेको छ। यत्रो ठुलो चाहिँ अनुदान जो नेपालको तपाईँको पूर्वाधारको विकासको लागि यत्रो ठुलो रकम चाहिँ उपलब्ध हुनेमा अनावश्यक रूपमा चाहिँ राजनैतिक पूर्वाग्रह राखेर चाहिँ अनेक बहानामा चाहिँ यो बहानामा रोक्ने प्रयासले गर्दाखेरि चाहिँ यो सरकारले कार्यान्वयन। भीमरावले भनिरहनु भएको छ, तपाईँलाई थाहा छ, तपाईँको बारेमा पनि मैले सोधेको थिएँ, यो अनुदान लिनुपर्छ भनेर डाक्टर रामशरण महतले भन्नुभएको छ, यो देश हितमा छ भनेर मैले भन्दाखेरि उहाँले भन्नुभयो यो राष्ट्रघाती हो, अमेरिकाले सैन्य गठबन्धनमा नेपाललाई लिएर जानको लागि एमसीसी पारित गराउन चाहिरहेको छ, हामी मान्दैनौँ, हामी विपक्षी मतदान गर्छौँ भनेर भन्नुभयो। होइन, उहाँको चाहिँ जानकारीको अभाव छ। उहाँले राम्रोसँग बुझेको भए यो भन्नु हुँदैन थियो कि पूर्वाग्रहबाट प्रभावित हुनुहुन्छ उहाँ, अमेरिकासँग सम्बन्ध बिगार्नुपर्छ भनेर, होइन कि भने उहाँ भ्रममा हुनुहुन्छ राम्रोसँग नबुझेर। किनभने यो बिल्कुलै तपाईँको चाहिँ आर्थिक विकासको लागि, नेपालमा चाहिँ गरिबी निवारणको लागि र जो संयुक्त राष्ट्रसङ्घले मिलिनियम डेभलपमेन्ट गोल्स घोषणा गर्यो सन् 2000मा चाहिँ नि मिलिनियम डेभलपमेन्ट गोल्स पुरा गर्नको लागि संयुक्त राष्ट्रसङ्घले चाहिँ आह्वान गर्यो चाहिँ धनी राष्ट्रहरूलाई सहयोग दिनको लागि। त्यही अन्तर्गत अमेरिकाले एमसीसी भन्ने मिलिनियम च्यालेन्ज कर्पोरेसन भन्ने कानुन बनाएर चाहिँ यो शर्तहरू पुरा गर्न चाहिँ मुलुकहरूलाई चाहिँ हामी थप सहायता दिन्छौँ, अनुदान दिन्छौँ भनेर भने। अनि ती शर्तहरू के भने त्यो देशमा प्रजातान्त्रिक पद्धति छ कि छैन,
त्यो देशमा मानव हितको लागि खर्च छ कि छैन, त्यो देशमा भ्रष्टाचार नियन्त्रणको लागि कामहरू, सुशासनको लागि काम भएको छ कि छैन, त्यहाँ मानव अधिकार छ कि छैन, प्रेस स्वतन्त्रता छ कि छैन। त्यसकारण प्रेस स्वतन्त्रता भएको, मानव अधिकारहरू सुनिश्चित भएको, अनि प्रजातान्त्रिक पद्धति भएको, सुशासनका कामहरू हुन थालेको, जनताको हितको लागि, गरिबको हितको लागि, महिलाको हितको लागि, त्यस्तै गरेर चाहिँ तपाईँको चाहिँ एउटा समानुपातिक व्यवस्था छ कि छैन, त्यो मुलुकमा भएकोलाई हामी सहयोग दिन्छौँ भनेर तिनै शर्तहरू पुरा गरेर उनीहरूले सहयोग दिन लाग्यो। त्यहाँ मिलिट्रीसँगको सम्बन्ध यो र त्यो भन्ने चिज सबै त्यसो अमेरिकाले नेपाललाई सैनिक गठबन्धन राख्न चाहेको छैन, बिल्कुलै हुँदै होइन। अनि नेपाल कम्युनिस्ट पार्टीका शीर्ष नेताहरूले किन चाहिँ सैनिक गठबन्धन मात्रै कुरा गर्नु भएको छ? त्यो त अमेरिकाको रणनीति हो, नेपाललाई आफ्नो छाता मुनि राख्ने। मलाई त्यही भने कि त यो झलनाथ खनालदेखि तपाईँलाई थाहा छ प्रचण्डको पनि प्रतिक्रिया त्यही आइरहेको छ। उहाँहरू कि त भ्रममा हुनुहुन्छ कि त राजनैतिक पूर्वाग्रहका कारणले चाहिँ नि अब चाहिँ नि यसमा चीनको दबाब के छ? तपाईँले कसरी हेर्नु भएको छ? तपाईँ त एकदम चीनको पनि दबाब छ जस्तो लाग्दैन। चीनको पनि दबाब यसमा छ जस्तो लाग्दैन। चीनले पनि पाइट नगर्नको लागि दबाब दिएको छ सत्तारूढ दललाई। मङ्गोलिया जस्तो मुलुक, मङ्गोलिया भन्ने हिजो चीनको सबैभन्दा नजिकको चाहिँ छिमेकी पनि हो, पहिलाको त कम्युनिस्ट मुलुक नै हो। मङ्गोलियाले समेत एमसिसी प्राप्त गरेको छ होइन। त्यस्ता विश्वभरिका 50-60 मुलुकले गरेका छन्। सबैको सैनिक गठबन्धन छ अमेरिकासँग। यस्तै चाहिँ काल्पनिक कुराहरू। श्रीलङ्काले पनि त चाहेन, त्यसलाई फिर्ता गर्यो भन्ने पनि उहाँको भनाइ छ। अब श्रीलङ्कामा पनि के भइरहेको छ, विवाद भएको छ, त्यहाँ पनि अर्ध चाहिँ नि त्यो कारण हो। श्रीलङ्का चाहिँ नि आफै चाहिँ नि अब त्यो अब के अरे हम्बन टोटाको चाहिँ नि केसमा चीनबाट ऋण गरेर चीनलाई 79 वर्षको लागि उसले चाहिँ आफ्नो आइल्यान्ड नै, आफ्नो जमिन नै चीनलाई दियो। आफ्नो त्यो चाहिँ जो बनाएका थिए, त्यसले गर्दाखेरि जुन चाहिँ नि पोर्ट बनाएका थिए, सी पोर्ट बनाएका थिए। अब त्यस कारण चाहिँ नि अब त्यो पनि उनीहरूका आन्तरिक के कारणहरू हुन्, त्यो म भन्न सक्दिनँ। तर म त नेपालको हितको लागि नेपालको हितमा छ एमसिसी, बिल्कुलै नेपालको विकासको पक्षमा छ। यो राष्ट्रघाती परियोजना होइन, अनुदान होइन। कहाँबाट हुने? यो चाहिँ जुन सम्झौता भएको नेपाल र बसेर गरेको त्यो बेला चाहिँ नि अब झलनाथजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, हाम्रो बाबुराम भट्टराईजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, शेरबहादुरजी पनि प्रधानमन्त्री हुनुहुन्थ्यो, अब चाहिँ नि हाम्रो चाहिँ नि अहिलेका हाम्रो चाहिँ नि ओलीजी पनि हुनुहुन्थ्यो। यो सबै दलका मान्छेहरू कुनै न कुनै समयमा यो एमसिसी बारे चाहिँ नि सम्झौता गर्न लाग्दाखेरि, एमसिसी बारे चाहिँ नि वार्ताहरू गर्दाखेरि, सम्झौता गर्दा माने तयारी गर्दाखेरि, माने यसको लागि हामीले अमेरिकासँग माग्दाखेरि सबै गएको 8-10 वर्षदेखि चाहिँ नि यो सबै संलग्न छन्। त्यस कारण चाहिँ नेपालको यो जो आयोजनाहरू छानिएका छन्, नेपालकै विज्ञहरूले छानेका, नेपालकै कर्मचारीहरू, विज्ञहरूले, नेपालका सम्बन्धित मन्त्रालयले छानेका छन्। जो अहिले समिति बनेको छ, एमसिसीको समिति बनेको छ, कार्यालय बनेको छ, त्यसमा चाहिँ नि सबै नेपालीहरू नै छन्। त्यसमा एकजना मात्रै उनीहरूको एडभाइजर जस्तो चाहिँ एकजना छन्, अरू सबै नेपालीहरू छन्। त्यसकारण चाहिँ नि यो भ्रममा चाहिँ नि उहाँहरू पर्नु भयो। सभापति शेरबहादुर देउवाले के भन्नुभएको छ भन्दाखेरि एमसिसी पारित गर्नै पर्छ, यही प्रतिनिधि सभाले पारित गर्नुपर्छ भनेर उहाँले रोस्टरमा उभिएर बोल्नुभयो। तर कम्युनिस्ट पार्टीका नेताहरूले चुनौती दिँदै भने अहिलेको अवस्थामा पारित हुन सक्दैन, शेरबहादुर देउवाले अमेरिकाको एजेन्डा ल्याउनु भयो भनेर हाउसमा त्यसबारे बसै भयो। तपाईँले राम्रोसँग अध्ययन गर्नुभएको छ। आजको दिनमा कङ्ग्रेसले एमसिसीलाई किन बोकिरहेको छ, के कारण? होइन, हामीले कहाँबाट बोक्ने? हामीले त राष्ट्रको हितमा बोलिराखेका छौँ, राष्ट्रको हितमा बोलिराखेका छन्। हामीले कुनै पनि मुलुकको पक्षमा चाहिँ हामी चाहिँ पक्षमा विपक्षमा कङ्ग्रेसको स्वार्थको एजेन्डा होइन एमसिसी भनेको। कहाँबाट काङ्ग्रेसको स्वार्थ? यो त राष्ट्रिय स्वार्थको कुरा हो। अमेरिकाले दबाब दिएर कङ्ग्रेसले एजेन्डा उठान गरेको, उनीहरू जुन कार्यक्रम सुरु हुन्छ उनीहरू नै सरकारमा हुँदाखेरि सुरु हुन्छ होइन। त्यसकारण यसमा सम्बन्धित सबै योभन्दा अगाडिका सबै दलहरू छन्। त्यसकारण उहाँहरू भ्रममा हुनुहुन्छ, उहाँहरू पूर्वाग्रहमा हुनुहुन्छ भने हामी पनि त्यसकै लहैलहैमा लाग्छौँ। त्यसो भए प्रतिपक्षले आजको दिनमा एमसिसी पारित गराउनै पर्छ भनेर किन दबाब दिइरहेको छ? अब यो त तपाईँलाई बुझिहाल्नुभयो नि चाहिँ यसको लागि जुनको लागि हामी चाहिँ 10-12 वर्षदेखि प्रयत्नशील छौँ, करिब 8-10 वर्षदेखि नै चाहिँ प्रयत्नशील छौँ, जसको लागि काम भएको छ, जसको लागि अध्ययन गरेको छ, नेपालको हितको लागि। नेपालमा चाहिँ नि तपाईँको चाहिँ नि यो हाई भोल्टेजका 400 उसका चाहिँ नि यो भोल्टेज ट्रान्समिसन लाइन चाहिँ नि तपाईँको हिन्दुस्तानको चाहिँ नि बोर्डरसम्म चाहिँ नि ट्रान्समिसन लाइन पुर्याउने, जसले गर्दाखेरि नेपालमा उत्पादन भएको बिजुली हामीले
बेच्न सक्छौँ। त्यस्तै गरेर यहाँका हाइवेहरूको अपग्रेड गर्न 300 किलोमिटर जति अपग्रेड गर्ने अब इत्यादि छ। देशको हितको लागि गरेका काममा चाहिँ नि त्यसमा लागि कसैले भन्छन् भने चाहिँ नि यो त देशको विकास विरोधी कुरो हुन सक्छ। त्यसकारण मैले नै पहिलेदेखि भनिराखेको छु, अविलम्ब चाँडो यो भयो, अनावश्यक अविलम्ब चाँडो चाहिँ यो संसदले अनुमोदन गरेर अगाडि बढोस्, अनावश्यक रूपले विवाद चलाउनु हुँदैन। अमेरिकाले स्पष्ट रूपमा भन्यो अनुमोदन गर्नुपर्छ, यसको विकल्प छैन, हामी परिवर्तन गर्नको लागि सच्याउनको लागि तयार छैनौँ, हाम्रो पहिलाको अडान यथावत छ भने अमेरिकाले भन्यो। अब नेपाल सरकारले प्रधानमन्त्री केपी शर्मा ओलीले हिम्मत गर्नु होला पार्टीभित्र यसलाई अगाडि बढाउनको लागि। यो कुरो अहिले यो पनि बुझेरै कुरो गर्नुपर्छ चाहिँ नि ऋषिजी, किनभने चाहिँ हिजो जो सम्झौता भयो दुवै देशले चाहिँ छलफल गरेर हाम्रै दुवै देशका कर्मचारीहरूले बसेर अध्ययन गरेर सम्झौता गरेको हो। सम्झौता गरिसकेका कुरालाई चाहिँ नि फेरि सच्याउनु पर्छ भनेर नेपाल सरकारले भनिरहेको छ। किन सच्याउने, किनभने पारित गर्नुपर्छ अमेरिकाले भन्यो। होइन, यसमा उहाँहरूले जो भन्नुभयो चाहिँ हाम्रो असंलग्न परराष्ट्र नीतिको खिलाफमा छ। यो चाहिँ इन्डो पेसिफिक नीति अन्तर्गत चाहिँ नि आर्मीमा चाहिँ नि चाहिँ नि हामी उनीहरूको मिलिट्री आर्मी सम्झौतामा जान्छौँ भने कहाँ छ सम्झौतामा? त्यस्ता कुराहरू केही पनि छैन, छुँदा पनि छैनन्। इन्डो पेसिफिक अन्तर्गत जाने होइन यो परियोजना। डिफेन्सको कुरो त त्यहाँ छँदै छैन। इन्डो पेसिफिक योजना उनीहरूका के हुन् त्यो चाहिँ नचाहिने सम्झौतामा हाम्रो चाहिँ छन् होइन। कसैले भन्दाखेरि त के भन्छन् भने हामीले पनि भन्छौँ हामीले जो विदेशसँग सम्झौता गरेका छौँ हाम्रो आफ्नो परराष्ट्र नीति अन्तर्गत हो भनेर भन्लान् होइन। अब परराष्ट्र नीतिमा के छ उसले पनि कसैले भन्यो होला भाषण गर्दाखेरि राजनीति इन्डो पेसिफिक नीति अन्तर्गत नै हो भनेर भन्यो भने इन्डो पेसिफिक नीतिमा के छन्, तर त्यो त कुन मुलुकसँग के चाहिँ नि सम्बन्ध छ? नेपालसँगको सम्बन्ध मिलिट्री सम्बन्ध केही पनि होइन। नेपालसँगको यहाँको गरिबी निवारणको लागि यहाँको आर्थिक उन्नतिको लागि त्यो हो। तर के भने चाहिँ नि मूल कुरो त सम्झौतामा चाहिँ के छ त्यो लेखिने हो। आर्थिक उन्नति बाहेक यहाँको पूर्वाधारको विकासको बाहेक अरू कुनै पनि केही छैन। अब त्यसमा अरू शर्तहरू छन्। 5 वर्षभित्रमा यो काम सक्नै पर्छ। त्यसले हामीलाई अनुशासित बनाउनु पनि सिकाउँछ, समयमा काम गर्न पनि सिकाउँछ, दक्षतापूर्वक काम सम्पन्न गर्न पनि सिकाउँछ, भ्रष्टाचारहरू गर्न पाइँदैन भन्ने शर्त पनि त्यहाँ छन् होइन। नियुक्तिहरू गर्दाखेरि चाहिँ नि अलिकति समावेशी ढङ्गले चाहिँ नियुक्तिहरू हुनुपर्छ भन्ने यस्ता किसिमका चाहिँ नि अब मैले अगाडि पनि भनिसकेँ मानव अधिकार भएको मुलुक हुनुपर्छ, यो हुनुपर्छ ऊ हुनुपर्छ भन्ने। त्यसो प्रधानमन्त्रीले किन चाहिँ हाउसमा आजको दिनमा पारित गराउनको लागि आफूलाई तम तयार राख्नु भएको छैन? होइन, किनभने त उहाँले त ठिक भन्नुभएको हो नि। त्यसो प्रधानमन्त्री बोलेको कुरो ठिक छ, यो संसदमा पारित हुन्छ होइन। यो मामलामा चाहिँ नि अब संसदमा पारित गर्ने नगर्ने त सांसदहरूको काम हो, संसदको कुरो हो। तर सरकार यसको पक्षमा छन् भने चाहिँ नि त्यो ठिक ढङ्गले प्रधानमन्त्रीको प्रस्तावलाई कहाँले समर्थन गर्छ? यो पारित गराउने एमसिसी पारित गराउने एमसिसी होइन भने एमसिसी पारित गराउनु पर्छ भने त हामीले उहिलेदेखि भनिराख्या। एमसिसीको सम्झौता चाहिँ नि अब शेरबहादुरजीको नेतृत्वमा चाहिँ नि त्यस बखतका चाहिँ माओवादी पार्टी र शेरबहादुरजीको हाम्रो चाहिँ नेपाली काङ्ग्रेसको जुन संयुक्त सरकार थियो त्यही सरकारको समयमा सम्झौता भएको। त्यसको चाहिँ नि झन्डै आदि जो चाहिँ नि अब माओवादीहरू थिए अहिले चाहिँ नि यही उसमा चाहिँ नि नेपाल कम्युनिस्ट पार्टीमा छन्, उनीहरू पनि यसमै छन्। त्योभन्दा अगाडिका चाहिँ नि जस्तो झलनाथजी लगायत जो प्रधानमन्त्री थिए ती पनि यो यसमा सम्झौता छन्। त्यस कारण चाहिँ नि यो यी भ्रममा पर्नु भएन। फेरि के भने चाहिँ नि वैदेशिक सहायता भनेको लागि कस्तो किसिमको सम्झौता हुन्छ के हुन्छ त्यो चाहिँ नि खास गरेर चाहिँ नि विदेश माने तपाईँको चाहिँ नि यो खास गरेर चाहिँ नि अर्थ मन्त्रालयमा खास गरेर वैदेशिक समन्वय विभाग वैदेशिक सहायता विभाग जो छ त्यसमा बस्नेहरूलाई राम्रोसँग थाहा छ। सम्बन्धित मन्त्रालयका सचिवहरू मन्त्रीहरू जो संलग्न थिए उनीहरूलाई राम्रोसँग थाहा छ। बाहिर राजनीतिज्ञले चाहिँ नि आफ्नो राजनीतिक चाहिँ नि पूर्वाग्रहको आधारमा आफ्ना आफ्ना विचारहरू व्यक्त गर्ने चाहिँ नि एउटा चाहिँ नि प्रवृत्ति हुन्छ। तर वास्तविकता चाहिँ नि त्यो होइन। डाक्टर साहब जस्तो नेपाल भारत सम्बन्धको कुरा गरौँ, किनभने तपाईँ धेरै पटक परराष्ट्र मन्त्रीको रूपमा अर्थमन्त्रीको रूपमा भारत भ्रमण जानुभएको छ, धेरै पटक प्रधानमन्त्रीसँग पनि सँगै जानुभएको छ तपाईँ। र अहिले आएर सिमानाको विवाद बल्झियो, लिपुलेक लिम्पियाधुरा र कालापानी नेपालको हो, तथ्य प्रमाण छ। तर भारतले मानेन, भारतले भन्यो हाम्रै जमिन हो। नेपालले नक्सा जारी गर्यो, लिम्पियाधुरा राख्यो, तर भारतले अमान्य भन्यो। यो अवस्थामा अब नेपाल कसरी अगाडि बढ्ने डाक्टर महत? होइन, यो कुरोमा नेपाल र भारतको चाहिँ नि आफ्नो आफ्नो अडान पहिलेदेखिकै छ।
भारतले अहिले होइन 1885देखि जुन नक्सा बनायो त्यो चाहिँ नै त्यसमा नेपालको भूमिका जुन हामीले 1816को सन्धिमा जुन भूमिका लिम्पियाधुराबाट चाहिँ नै काली नदी बहने हो, त्यस कारण लिम्पियाधुरासम्म त हाम्रो सिमाना छ भनेर चाहिँ नि हुनुपर्ने। सुरुमा त उनीहरूको नक्सा त्यस्तै थियो अरे सम्झौता गरेपछि, तर सम्झौता गरेपछि चाहिँ 1816 नेपाली हो कि 1816 हो। अनि पछि 1885 पछि चाहिँ नि अनि ब्रिटिसकै टाइममा अर्को नक्सा बन्न थाल्यो भनेर भन्न सक्छन्। त्यसकारण उनीहरूले आफ्नो दाबी गरिराखेका छन्, हामीले आफ्नो दाबी गरिराखेका छौँ। खास गरेर अझ तपाईँको चाहिँ नि अब लिम्पियाधुरासम्म त चाहिँ बिचबिचमा चाहिँ केही भागो जस्तो मलाई लाग्दैन। हामीले कालापानी र लिपु लेकसम्म हाम्रो दाबी भइराख्या, जो अहिले चाहिँ नि ब्रिटिस होइन। पहिला त तपाईँले कालापानीको मात्रै कुरा गर्नु भएको थियो, अहिले आएर लिपु लेक मैले होइन, पहिला चाहिँ नि कालापानी र चाहिँ लिपु लेकसम्मका कुराहरू चाहिँ नि भइराखेका थिए। अब लिम्पियाधुराको कुरो चाहिँ नि अस्ति हामी चाहिँ नि बस्दाखेरि सर्वदलीय सहमतिले चाहिँ नि होइन हाम्रो सिमाना त लिम्पियाधुरासम्मै हो, किनभने काली नदीको चाहिँ नि ओरिजिन त्यहीँबाट हुन्छ भनेर अहिले हामीले चाहिँ नि दाबी गरिराखेका हुन्। त्यस कारण यस कुरालाई चाहिँ नि राजनैतिक रूपमा गम्भीर रूपमा चाहिँ नि छलफल गर्नु पर्यो। माने तपाईँको चाहिँ नि डिप्लोमेटिक रूपमा चाहिँ नि राम्रोसँग चाहिँ नि वार्ता गर्नु पर्यो गम्भीरतापूर्वक। धेरै पब्लिकली गाली गरेर यो गरेर भन्दाखेरि सम्बन्ध झन्झन बिग्रन थाल्छ। सम्बन्ध सुधार गर्न फेरि यो समाधान गर्न गाह्रो पर्छ। त्यस कारण पिसफुल्ली राम्रोसँग पर्सुएसन गरेर चाहिँ नि डिप्लोमेटिक ढङ्गले, कुटनैतिक ढङ्गले, राजनैतिक ढङ्गले गम्भीरतापूर्वक वार्ता गरेर चाहिँ नि यसलाई समाधानको बाटो चाहिँ नि खोज्नुपर्छ। किनभने तपाईँ त मनमोहन सिंह प्रधानमन्त्री हुँदाखेरि पनि धेरै पटक वार्ता बसेको नेता है, मैले चिनेको डाक्टर रामशरण महत र तपाईँ अटल बिहारी वाजपेयीदेखि पीवी नरसिंह रावलदेखि अहिले नरेन्द्र मोदीसम्म आउँदा पनि तपाईँले कुरा गरेको मान्छे हो। किनभने नरेन्द्र मोदी पहिलोपटक प्रधानमन्त्री भएर नेपाल आउँदाखेरि तपाईँ पनि सरकार हुनुहुन्थ्यो त, अर्थमन्त्री हुनुहुन्थ्यो। तपाईँ चाहिँ भूकम्प जाँदाखेरि पनि देशको अर्थमन्त्री हुनुहुन्थ्यो र तपाईँ भारत जानुभएको थियो र चीन र भारत मिलेर लिपु लेकको बारेमा जसरी सम्झौता गरेन् बेजिङमा, मोदीले चीनमा गएर सम्झौता गर्नुभयो, सी जिनपिङले पनि साथ दिएको छ। अब व्यापारिक कोरिडोर बनाउने भनेर सम्झौता भयो। तपाईँले त्यतिखेर जसरी भारतलाई कन्भिन्स गर्नु पर्थ्यो, चीनलाई कन्भिन्स गर्नु पर्थ्यो, किन हाम्रो भूभागमा तिमीहरूले चाहिँ सम्झौता गर्यो, कोरिडोर बनायो भनेर तपाईँले किन भन्न सक्नु भएन डाक्टर रामशरण? किन नभन्ने, सुन्नु हेर्नुहोस्, म परराष्ट्र मन्त्री हुँदाखेरि चाहिँ नि भारतको प्रधानमन्त्री सिंह हुनुहुन्थ्यो नि, जसवन्त सिंहसँग मैले वार्ता गर्दा पनि यो कुरा उठाएको थियो। हाम्रो चाहिँ नि पश्चिमी भागको सिमानामा, तपाईँहरूको पूर्वी भाग र हाम्रो पश्चिमी भागको सिमानामा चाहिँ नि अलिकति विवाद छ, यो कुरो चाहिँ नि चाँडो सुल्झाउनु पर्यो। अब यसरी यो विवाद राखिरहनु भएन, हाम्रो सिमानाको विवाद छ। अब सिमाना सम्बन्धी धेरै ठाउँमा चाहिँ नि सहमति भइसक्यो, यो त्यहाँ र अनि यता तल के अरे हाम्रो उसमा सुस्ता त्यो टुङ्गो लागेको छैन, यसमा चाँडो समाधान हुनु पर्यो भनेर मैले कुरा गर्दाखेरि उनले के भने चाहिँ नि मलाई त यो जानकारी नै थिएन यो बारेमा। नेपाल जस्तो मुलुकसँग पनि चाहिँ नि हाम्रो सिमानाको विवादमा चाहिँ नि सिमाना सम्बन्धमा विवाद छ भन्ने कुरो त म त कल्पनै गर्न सक्दिनँ। यत्रो हाम्रो नजिकको मित्रसँग पनि चाहिँ नि सिमानाकै बारेमा चाहिँ नि डिस्प्युट छ, टेरिटोरियल चाहिँ नि यो तपाईँको बोर्डर डिस्प्युट छ भन्ने कुरो चाहिँ म त कल्पनै गर्न सक्दिनँ। यो बारेमा चाहिँ नि म यसरी बुझौँला चाहिँ नि अनि त्यसपछि कुराकानी गरौँला भनेर चाहिँ भनेको थिएँ। म परराष्ट्र मन्त्री हुँदाखेरि जसवन्त सिंह यहीँ आउँदाखेरि कुरा गर्दाखेरिको यो कुरा भएको हो। पछि त म पनि लामो समयसम्म परराष्ट्र मन्त्री भएन, अनि त्यसपछि चाहिँ नि अब भयो, त्यसपछि कुरा हुन पाएन। पछि सुशीलजीको प्रधानमन्त्री कालमा चाहिँ नि अब त्यस बखतमा म त अब मन्त्री थिएँ, के अरे अर्थमन्त्री थिएँ। अनि यो अन्तर्राष्ट्रिय यो चाहिँ नि भूकम्प पश्चातको सम्मेलनलाई अब मोदीजीलाई चाहिँ निमन्त्रणा दिन जाँदाखेरि अब उसँग अहिलेका परराष्ट्र मन्त्री, त्यस बखतमा परराष्ट्र सचिव थिए, जयशङ्कर सर तपाईँको परराष्ट्र सचिवको रूपमा कुराकानी भयो, उनी कुरा गर्न आएका थिए। अब हाम्रो पहिला त यो भूकम्पको बारेमा कुरा भयो, भूकम्पको बारेमा कुरा भइसकेपछि चाहिँ नि मैले होइन यो तपाईँहरूले भर्खर चीनसँग यो सम्झौता गर्नुभयो, यसमा हाम्रो बिल्कुलै असहमति छ, तपाईँले भन्नुभयो? मैले भने त एकदम भने। त्यसमा अहिलेको विदेश मन्त्रीलाई तपाईँले भन्नुभयो, तत्काल विदेश सचिव हुनुहुन्थ्यो हो। हाम्रो उसलाई सोध्नु, हाम्रो दीप कुमारजी
एम्बेसडर हुनुहुन्थ्यो त्यस वखतमा देश कुमारजीलाई नै सँगै राखेर उनीहरूको एकजना सहसचिव पनि सँगै राखेर चाहिँ नि यी कुराहरू भएका हुन्। यसमा हाम्रो बिल्कुलै असहमति हो। त्यो त ट्राइलाइटर जङ्सन हो, हाम्रो पहिलेदेखिको दाबी छ भन्दाखेरि उसले चाहिँ नि त्यसलाई स्वीकार गरेन। होइन, त्यो लिम्पियाधुरामा त म पहिले गएको छु, त्यो त भारतको भूमि हो, नेपाललाई कसरी मैले भने यो अहिलेको विदेश मन्त्रीले जयशङ्करले स्पष्ट रूपमा भन्नुभयो तपाईँलाई लिम्पियाधुरा भनेको भारतीय हो भनेर भन्नुभयो उहाँले। लिम्पियाधुराको होइन, त्यो बेला त लिम्पियाधुराको त्यति कुरा उठेको जयशङ्कर त्यतिखेर सचिव हुनुहुन्थ्यो, परराष्ट्र सचिव हुनुहुन्थ्यो। हामीले चाहिँ नि यो तपाईँहरूले चिनसँग जो सम्झौता गर्नुभयो त्यो गलत हो, त्यो नेपालको सहमति नभइकन त्यो हुँदैन थियो, त्यो त ट्राइल्याटरल हिसाबले गर्नुपर्थ्यो। त्यो त्यसमा त हाम्रै आफ्नै दाबी छ। भारतले चाहिँ त्यहाँसम्म पुग्ने हो भने पनि नेपालको चाहिँ नि भूमि भएर जानुपर्छ त्यहाँ। अब त्यो नेपालसँग परामर्श नगरिकन चाहिँ नि त कसरी जान सकिन्छ त्यहाँ भनेर चाहिँ भन्दाखेरि उसले चाहिँ नि मानेन। अब दुर्भाग्यवश चाहिँ नि मेरो त्यसपछि मोदीसँग भेटघाट गर्ने समय त्यो मिटिङ नै क्यान्सल गरे। किनभने तपाईँले भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेटेर आफ्नो कुरा राख्छ भनेर त्यो बैठक नै उहाँले स्थगन गरिदिनु भयो। त्यही बखतमा चाहिँ नि सुशीलजीले पनि कुरा गर्नुभएको रहेछ नरेन्द्र मोदीसँग, सिधै टेलिफोनमा कुरा गर्नुभएको रहेछ होइन। अनि अब त्यही कुरा गर्न उहाँ पनि गर्छ भनेर अनि चाहिँ हामीले त्यो मिटिङ क्यान्सल गरेपछि धेरै आपत्ति गरेपछि अनि प्रधानमन्त्री कार्यालयबाटै अनि अब भोलिपल्ट अनि चाहिँ नि मलाई फेरि भोलिपल्ट त्यही अघिल्लो दिन चाहिँ नि मिटिङ एपोइन्टमेन्ट थियो अनि भोलिपल्ट चाहिँ नि मैले भेटेँ। तर खालि जुन भारतीय प्रधानमन्त्रीसँग यसबारेमा कुरा राख्नुभयो नरेन्द्र मोदीसँग, जुन विषय होइन जुन विषयमा चाहिँ नि तपाईँ आउनु भएको हो त्यही विषयमा एजेन्डा त निमन्त्रणा गर्न गएको, त्यस कारण समयलाई चाहिँ खालि 15 मिनट जति 10-15 मिनट मात्रै भनेर भने। अनि त्यसपछि अब यो बारेमा त्यति कुरा हुन पाएन, किनभने त्यसो तपाईँले लिम्पियाधुराको कालापानीको सुस्ताको बारेमा केही सीमाको बारेमा मोदीसँग राख्नु पाउनु भएन। त्यस वखतमा किनभने उसँग फेरि प्रधानमन्त्रीले आफैले कुराकानी भइरहेछ, यी सबै कुरोहरू मैले प्रधानमन्त्रीजीसँग पनि कुरा भएको छ भन्नुभयो उहाँले। अनि म त्यस कारण मैले चाहिँ नि यो कुरो गर्नलाई समय थिएन। फेरि त्यो जुन प्रयोजनको लागि मलाई चाहिँ नि ऊ दिएको हो भनेपछि मलाई अब किन तपाईँको चाहना थियो मोदीसँग यो प्रस्ताव राख्ने एजेन्डा लिएर तपाईँ जानुभएको थियो? त्यो पनि कुरा लिम्पियाधुरा कालापानी र लिम्पिएको बारेमा होइन होइन, जे जस्तो भए पनि यो कुरा हाम्रो समयमा मैले भन्न खोजेँ हामीले यो कुरा उठाएकै हो, प्रधानमन्त्रीले उठाउनु भएको हो। यही कुरा चाहिँ नेपालले उठाउन लाग्यो र चाहिँ नि विवाद गर्न लाग्यो भनेर चाहिँ नि अब सुशीलजीलाई चाहिँ नि हिन्दुस्तान भ्रमण गर्नको लागि अब आमन्त्रण जो आउने थियो प्रधानमन्त्री हुँदाखेरि त्यो आमन्त्रण पनि आएन, त्यही कारणले आएन पनि भनेर कतिपयले इन्टरप्रिटेसन गरेको छन्। त्यस कारण हाम्रो समयमा पनि यी कुराहरू नउठेका होइन। कम्युनिस्ट पार्टीका नेताहरूले भन्छन् काङ्ग्रेस सत्तामा हुँदाखेरि जहिले पनि भारतसँग आत्मसमर्पणवादको रूपमा लम्पसारवादको रूपमा काम गर्यो, राष्ट्रियताका बारेमा सम्झौता गर्यो, कोशी बेच्यो, गण्डकी बेच्यो, महाकाली बेच्यो भनेर किन कम्युनिस्टको नेताहरूले तपाईँलाई आरोप लगाउँछ? ती सबै गलत हो। अब चाहिँ नि उनीहरूलाई पनि लम्पसारवाद भनेर चाहिँ हाम्रो शेरबहादुरले पनि भन्दै हुनुहुन्छ नि, विपक्षीले त जे पनि भन्छन्, भएका कुरा पनि भन्छन्, नभएका कुरा पनि भन्छन्। केपी शर्मा ओली राष्ट्रवादी प्रधानमन्त्री हो त? तपाईँको निष्कर्ष के छ, भनाइ के छ डाक्टर? अब ओलीजी चाहिँ नि राष्ट्रवादीको मामलामा चाहिँ नि मलाई अब उहाँ पनि राष्ट्रवादी नै अब इमेज हो उहाँको। कतिपय कुरामा यही यो यो चाहिँ नि बोर्डरको बारेमा उहाँले हिन्दुस्तानमा जाँदाखेरि यो कुरा गर्नुपर्छ भनेर त मैले जानुभन्दा अगाडि पनि यताउता बोलेको थिएँ। तपाईँकै चाहिँ नि तपाईँले मलाई रिपोर्टर्स क्लबमा बोलाउँदाखेरि पनि चाहिँ नि यो विषयमा हाम्रो समयमा उठाएको थियो, अब पनि यो कुरा उठोस् भनेर चाहिँ नि मैले भनेको थिएँ। अब उहाँले गर्नुभएको थियो होला थिएन होला, अब त्यो त मलाई जानकारी छैन। तर अहिले जसरी बोल्नु भएको छ त्यसले चाहिँ नि उहाँको चाहिँ नि अब त्यसमा संसदमा प्रधानमन्त्री जे बोल्नुभयो ठिक बोल्नुभयो, सही बोल्नुभयो भने कङ्ग्रेसको निष्कर्ष हो। ठिक छ, अलिकति राजनैतिक र डिप्लोमेटिक ढङ्गले बोल्नुपर्छ, धेरै खरो भएर चाहिँ नि त अब पर्सुएसिभ ढङ्गबाट चाहिँ नि अब काम गर्नुपर्छ भन्ने चाहिँ नि। अब अतिकण्ड जमिन हामीले फिर्ता लिन सक्छौँ भारतसँग, लिम्पियाधुरा कालापानी? सक्ने नसक्ने त अब आगामी दिनमा नेपालसँग भन्न थालिसके नि त। हामीले पनि आफ्नो प्रमाणहरू जुटाउने अनि उनीहरूले पनि आफ्नो प्रमाणहरू जुटाउने, होइन भने हामी युएनमा पनि चाहिँ जान सक्छौँ भनेर चाहिँ भन्नु पर्यो। त्यसले गर्दाखेरि चाहिँ नि उनीहरूले अलिकति उदारता देखाउन थाल्यो भने, अलिकति फ्लेक्सिबिलिटी देखाउन थाल्यो भने समाधान होला नेपाललाई चित्त बुझ्ने ढङ्गबाट। त्यस कारण चाहिँ नि अब आशा छ नेपालले उसलाई चित्त बुझाउन सक्छ। अब नेपालका सबै प्रमाणहरू भएपछि उनीहरूलाई चित्त बुझ्ने
आशा चाहिँ नि हामी सुरक्षा परिषदमा नेपाल जान सक्छ, अन्तर्राष्ट्रिय अदालतमा जान होइन। सक्छ। संसारमा यो बोर्डरको विवाद संसारमा धेरै मुलुकहरूका बिचमा छन्। त्यो राष्ट्रसङ्घमा जाँदैमा समाधान हुन्छ भन्ने मलाई अब म यकिन गर्न सक्दिनँ। चीन र भारतको बिचमा नि बोर्डरको समस्या छ होइन। चीन र भारत र पाकिस्तानको बिचमा नि चाहिँ नि बोर्डर छ, त्यो बोर्डरको विवाद छ। विश्वका विभिन्न मुलुकहरूको बिचमा बोर्डरको विवाद छ। अब त्यो समाधान हुनको लागि चाहिँ नि संयुक्त राष्ट्रसङ्घले के भूमिका खेल्न सक्छ त्यो चाहिँ नि अब मैले भन्न सक्दिनँ। अहिले यो बजेट बनाउनको लागि तपाईँ नेपाली कङ्ग्रेसको जुन किसिमको एउटा समितिको संयोजकको नाताले सरकारलाई चाहिँ कङ्ग्रेसको सुझाव के छ? ठ्याक्कै कोट अनकोट 1, 2, 3 कृषिमा, उद्योगमा र कोभिड-19मा सरकारले के गर्नुपर्छ? होइन सुन्नु न, अब यो बारेमा त धेरै होइन, विधागत रूपमा, बजेटमा चाहिँ। अब धेरै समय छैन, कृषिमा। धेरैचोटि बोली पनि राखेका छौँ। कृषिलाई पनि प्राथमिकता दिनुपर्छ भन्ने मैले अहिले भर्खरै भने। कृषिमा रोजगारीका प्रशस्त सम्भावनाहरू छन् होइन। कृषि क्षेत्रमा आत्मनिर्भर मात्रै बनाउने होइन, नेपाललाई चाहिँ नि एग्रो पावर, साउथ एसियाको एग्रो पावर बनाउन सकिन्छ र यसमा चाहिँ नि बेरोजगार सबलाई चाहिँ नि गर्न सकिन्छ। त्यस्तै गरेर चाहिँ नि यहाँ रोजगारीका अवसरहरू धेरै छन्, जहाँ अहिले चाहिँ विदेशबाट आएका मान्छेहरू काम गरेका छन्। त्यसलाई प्रतिस्थापन गर्न रोजगारीका कार्यक्रमहरू चाहिँ नि सिर्जना गर्नुपर्छ। त्यसलाई सिपको विकास गर्नुपर्छ, सिपको तालिम दिनुपर्छ, जसले गर्दाखेरि बजारको आवश्यकता अनुसार चाहिँ नि आर्थिक क्षेत्रका विभिन्न आवश्यकता अनुसार नेपालमा जनशक्ति तयार होस्। अब यस्ता कुराहरू त हामीले बोलिराखेका छौँ। त्यसको साथसाथै चाहिँ नि खर्चको चाहिँ नि पुनर्संरचना गर्नुपर्छ। अहिले सरकारको खर्च धेरै, प्रशासनमा धेरै खर्च गर्ने, धेरै सुख सुविधाहरूमा खर्च गर्ने, धेरै चाहिँ नि फजुल खर्चमा जाने, आयोग बनाएर विभिन्न सुविधाहरू दिएर यो गाडी किन्ने, यो सुविधा दिने। त्यसकारण अनुत्पादनशील क्षेत्रमा, प्रशासनिक क्षेत्रमा धेरै खर्च भएको छ। त्यसलाई घटाएर चाहिँ नि उत्पादनशील क्षेत्रमा, प्राथमिकताका क्षेत्रमा राम्रोसँग अध्ययन गरेर सामाजिक आर्थिक चाहिँ नि उपलब्धि हुने, प्रतिफल निस्कने त्यस्ता आयोजनाहरूमा चाहिँ नि बढी खर्च गर्नु पर्यो। स्वास्थ्य क्षेत्रमा खर्च गर्नु पर्यो र साथसाथै चाहिँ नि नेपालको चाहिँ नि अब आर्थिक सम्पन्नताको लागि, आर्थिक वृद्धि गर्नको लागि, त्यसकारण रोजगारी पनि वृद्धि गर्नको लागि, लगानी बढाउनको लागि वातावरण पनि गर्नु पर्यो। यहाँका पूर्वाधारको चाहिँ नि जो स्तर छ त्यसलाई स्तरोन्नति भएपछि लगानी बढी आकर्षण गर्न सकिन्छ र सामाजिक जीवन पनि राम्रो हुन सकिन्छ। नेपालमा जुन प्रकारको आर्थिक विषमता छ, खास गरेर ग्रामीण क्षेत्र र दुर्गम क्षेत्रमा, उनीहरूको बिचमा पनि यदि हामीले चाहिँ नि राम्रोसँग पूर्वाधारका विकासहरू, सडक सुविधा लगायत सबै पूर्वाधार गाउँ गाउँमा पुर्याउन थाल्यौँ भने चाहिँ नि त्यसमा चाहिँ नि तपाईँको चाहिँ नि जीवनस्तर होइन, उद्योगपतिको माग छ नि त। 2 खर्ब चाहिन्छ हामीलाई भनेर उद्योगपतिले भनेका छन्। अहिले सुन्नु न, अब यति खर्ब र उति खर्ब भन्ने त्यो त अध्ययन गरेर चाहिँ नि यति नै भनेर चाहिँ म भन्न सक्दिनँ। 2 खर्ब पनि हुन सक्ला, 3 खर्ब पनि हुन सक्ला, 2 खर्बभन्दा अलिक कम पनि हुन सक्ला। त्यो त अध्ययन गरेर चाहिँ नि विशेष प्याकेजको चाहिँ घोषणा हुनुपर्छ भनेको छ नि उद्योगपतिले। हो त, प्याकेजको घोषणा त निश्चय नै हुनुपर्छ। अब त्यसको लागि कति खर्ब कति अर्ब लाग्छ त्यो त अध्ययन गरेर चाहिँ नि होमवर्क गरेपछि थाहा हुन्छ। खालि राजनीतिको भाषणको आधारमा यति खर्ब र उति खर्ब भन्नुभन्दा पनि चाहिँ नि अध्ययन गरेर चाहिँ नि अब एउटा राहतको प्याकेज, यो आर्थिक प्याकेजको घोषणा। संविधान संशोधन आजको आवश्यकता हो। नयाँ नक्सा जारी भइसकेपछि राष्ट्रिय सहमतिका साथ संविधान संशोधन गर्ने कि नगर्ने, अरू विषयवस्तुमा गर्ने कि नगर्ने, यही नक्सालाई व्यवस्थापन गर्न मात्रै गर्ने? अब त्यो चाहिँ नक्साको त हामीले घोषणा, नक्सा परियोजनको लागि मात्र गर्ने कि अरू कुनै विषयवस्तुमा पनि गर्ने? संविधान पहिला नक्सा चाहिँ नि अब संविधानले एउटा नक्सा दिएको छ भने पहिले नै गर्नुपर्थ्यो त्यो नक्सा। अब अहिले चाहिँ नि अब पहिला गल्ती भएको छ भने सच्याउन सकिन्छ। संविधान संशोधन गर्दाखेरि कहाँलाई आपत्ति छैन? अब छैन होला। अब संशोधन कसरी गर्न लागेको छ, म त संसदमा छैन, त्यो छैन। अब नेपालकै भूमिका लागि दाबी त्यो संविधानमा राख्ने हो भने त्यसमा आपत्ति गर्ने त कुरो हुँदै भएन नि। थ्याङ्क यू सो मच डाक्टर साहब, नमस्कार। मेरो पनि धन्यवाद।